त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 14 किलो सुन तस्करी प्रकरणका सम्बन्धमा गठित छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको छानबिन समितिले मीनबहादुर घले र उनको समूहले 138 किलो सुन तस्करी गरेको निष्कर्ष निकालिएको छ। यसमध्ये पछिल्लो पटक 14 किलो सुन भन्सार कार्यालयले बरामद गरेको थियो। मङ्सिर 22 गते दुबईबाट काठमाडौँ आएका चन्द्र घलेलाई भन्सार कार्यालयले 14 किलो सुनसहित पक्राउ गरेको थियो। त्यसक्रममा गोर्खाका मीनबहादुर घले पनि पक्राउ परेका थिए। घटनाबारे छानबिन गर्न भन्सार कार्यालयले बनाएको समितिले गरेको अनुसन्धानका क्रममा मीनबहादुरले दुबईमा रहेका अङ्कित अग्रवाल नाम गरेका व्यक्तिसँग सम्पर्क गरी नेपालमा सुन तस्करीको चाँजो पाँजो मिलाएका थिए। मीनबहादुर र चन्द्रका साथै कृष्ण कुमार श्रेष्ठले दुबईबाट सुन लिएर आउने गरेका थिए। एयरपोर्टमा सेटिङ मिलाउन भने डिबी भन्ने दनबहादुर गुरुङलाई प्रयोग गरेको पाइएको छ। एयरपोर्टबाट सुन निकाल्न नागरिक उड्डयन कार्यालय गौचरणका एसी मेकानिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तामाङ, करारका पूर्व कर्मचारी रमेश देउला, एसी शाखामा काम गर्ने कार्यालय सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेतले भूमिका खेलेको समितिको निष्कर्ष छ। एयरपोर्टबाट कटाएको सुन रमेश, राधाकृष्ण र अनिलले काठमाडौँको टोखा नगरपालिका बानियाटार स्थित सूर्य दर्शन हाइटमा रहेको डिबी गुरुङको घरमा पुर्याउने गरेका थिए। यो सुन मीनबहादुर र उनका साथी जाने भन्ने जीवन गुरुङ अङ्कितले भनेको स्थानमा पुर्याउने गरेको समितिको निष्कर्ष छ। यसरी सुन ल्याउन मीनबहादुर र चन्द्र घलेसँगै स्याङ्जाका कृष्ण कुमार श्रेष्ठ पनि संलग्न रहेको पाइएको छ। त्यसरी ल्याइने सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सफाई, शौचालय, प्लम्बर, एसी लगायतमा सफाई र मर्मतको काम गर्नेहरूले भन्सार चेकजात छलेर सुन बाहिर निकाल्ने गरिएको अनुसन्धान प्रतिवेदनले देखाएको छ। रमेश देउला, राधाकृष्ण श्रेष्ठ, अनिल श्रेष्ठ, लेखबहादुर तामाङ र शेरबहादुर बस्नेत लगायतका विमानस्थलमा सफाईदेखि शौचालयमा काम गर्ने जिम्मेवारी पाएकाहरूले सुनलाई चेकजाँच छलाएर बाहिर पुर्याउँथे। त्यसरी बाहिर पुगेपछि चन्द्रबहादुर घलेले सुन सम्बन्धित व्यक्तिलाई दिने गरेको अनुसन्धानबाट खुलेको छ।